सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पर भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई म सर्वप्रथम सम्मान्य सभामुख महोदय मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, अर्थ समितिमा यो विधेयक व्यापक छलफल भएको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु र छलफलको क्रममा मान्य सदस्यहरूले विधेयक उप राख्नुभएका संशोधन प्रस्तावहरूमा पनि व्यापक छलफल भएको थियो। साथै विधेयकमा उल्लेख भएको व्यवस्थालाई बढी व्यावहारिक र समय सापेक्ष बनाउने क्रममा कतिपय कुराहरूलाई परिमार्जित गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु र सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको यस विधेयकले देशको द्रुत आर्थिक विकास र आर्थिक स्थायित्व कायम गर्नका लागि सार्वजनिक वित्त व्यवस्थापन गर्न वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्यता कायम गर्दै आन्तरिक तथा वैदेशिक ऋणको व्यवस्थापन गर्न ऋण तथा जमानत सम्बन्धी कानुनलाई व्यवस्थित गर्ने अभिप्राय यस विधेयकले गरेको छ। साथै यस विधेयकले ऋण तथा जमानत ऐन 2025 तथा राष्ट्र ऋण ऐन 2059 खारिज गर्ने प्रस्ताव गरेको छ र ऋण लिने कुरालाई व्यवस्थित पारदर्शी बनाएको अवस्था छ। यसैगरी नेपाल सरकार वा नेपाल सरकारको सहमतिमा प्रदेश सरकारले नेपालको संविधानको धारा 250 बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको सिफारिसको सीमाभित्र रही आन्तरिक ऋण उठाउन व्यवस्था गरेको छ। तर वैदेशिक ऋण लिने अधिकार नेपाल सरकारलाई मात्र हुने कानुनी व्यवस्थाको प्रस्ताव गरिएको छ। साथै यस विधेयकलाई समृद्ध बनाउनका लागि नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व र नियन्त्रणमा रहेको संस्था, कम्पनी र प्रचलित कानुन बमोजिम सार्वजनिक स्तरमा स्थापित वा नेपाल सरकारद्वारा गठित संस्थालाई सार्वजनिक संस्थाको रूपमा परिभाषित गरेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। यसरी तीन प्रकारका यसले तीन विषयलाई एकीकृत गर्दछ: आन्तरिक ऋण व्यवस्थापन, बाह्य ऋण प्राप्ति र व्यवस्थापन, सरकारले दिने जमानत सम्बन्धी विषयलाई यसले स्पष्ट गरेको छ र नीतिगत पक्ष मन्त्रालयबाट हुने र ऋण व्यवस्थापनको सञ्चालन पक्ष ऋण व्यवस्थापन कार्यालयबाट हुने। 2 वर्षपछि आन्तरिक ऋण व्यवस्थापन सम्बन्धी नेपाल राष्ट्र बैङ्कबाट भइआएका कार्यहरू समेत यस कार्यबाट हुनेछन् र ऋण व्यवस्थापन र जमानत व्यवस्थापनको कार्यविधि यस ऐनले तोकेको छ र यो विधेयक पारित भएपछि ऋण तथा जमानत ऐन 2025, राष्ट्र ऋण ऐन 2059 पनि खारिज हुनेछ। यस अर्थबाट यसले ऋणलाई व्यवस्थापन गर्ने, ऋण लिने लगायतका कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। आज हाम्रो जीडीपीको एउटा कुल गारस्थे उत्पादनको प्रतिशतको आधारमा 41.5% ऋण रहेको कुरा, त्यस अन्तर्गत बाह्य ऋण 21.16%, आन्तरिक ऋण 20.34% रहेको छ। यी सबै ऋणलाई सार्वजनिक ऋण र व्यवस्थापन गर्न यो विधेयक जो प्रस्तुत भएको छ यसले पारदर्शिता, ऋणको व्यवस्थापनमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरा राख्दै पुनः मान्य सदस्यलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 का सम्बन्धमा अर्थ समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्य, अब यहाँ गणपूरक सङ्ख्या गन्दाखेरि 41 मात्र पुग्यो, 69 पुर्याएर यसलाई निर्णयार्थ प्रस्तुत गर्दा उपयुक्त हुन्छ कि भनेर गणपूरक सङ्ख्याको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न उक्त गणपूरक सङ्ख्या नपुग भएको भनी माननीय श्री प्रेम सुवालले प्रश्न उठाउनु भएकोले 3 मिनेट घन्टी बजाई उक्त गणपूरक सङ्ख्या एकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
मिनट स्थगित गरिदिनु अरू के गर्नु। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूर्वक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूर्वक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 67 रहेकोले उक्त गणपूर्वक सङ्ख्या नपुग भएको देखिएकोले यो बैठक आजै 15 मिनेटका लागि स्थगित हुन्छ।